ऐतिहासिक प्राचीन र पौराणिक सम्पदाको संरक्षणमा ध्यान नदिँदा चितवनको माडी नगरपालिका स्थित वाल्मिकी आश्रम ओझेलमा छ। महर्षि वाल्मिकीले तपस्या गरेर ज्ञान प्राप्त गरेको र यहाँ बसेर रामायण लेखेको विश्वास गरिन्छ। त्रेतायुगमा रामको अविश्वासपछि सीता दोस्रो पटक वनवास जाँदा यही ठाउँमा पुगेर लवकुशलाई जन्म दिएको मानिन्छ। महर्षि वाल्मिकी, सीता र लवकुशसँग जोडिएका धेरै प्रमाणहरू रहेको यो आश्रम भने सरकारी उदासीनताले ओझेलमा छ। नेपालको प्राचीन र ऐतिहासिक क्षेत्र जर्जर छ। यतिसम्म कि सीमा क्षेत्रमा पर्ने आश्रममा पुग्न भारत बिहारको भैँसालोटन हुँदै जंगलको बाटो जानुपर्ने बाध्यता छ। आश्रम जानका लागि नेपालतर्फबाट बनाइएको झोलुङ्गी पुल समेत चितवन राष्ट्रिय निकुञ्जको अवरोधले प्रयोगमा आउन सकेको छैन। प्राचीन सम्पदा यत्रतत्र छन्, त्यसको संरक्षणको प्रयास भएको देखिँदैन। वाल्मिकी आश्रमलाई भारतीयहरूले ठूलो तीर्थस्थलको रूपमा मान्ने गरेका छन्। तर यस्तो ऐतिहासिक क्षेत्र भने तिनै तहको सरकारको उपेक्षामा छ। सबैभन्दा ठुलो कुरो चाहिँ भने सरकारको निगाह नपुगेको, अब एक व्यक्तिले भनेर पार लाग्ने होइन, यो बृहस्पति झुटो हुन्छन् भनेका छन् भने यहाँ अब केन्द्रीय सरकार, क्षेत्रीय सरकार, विविध सरकार छन् नि त भनेदेखि उहाँहरूले आएर अवलोकन गरेर हेरेर यो चिज खाँचो रहेछ, यो हामीले गर्नै पर्ने रहेछ भनेर निगाह गरिदिए भने राज्यको सम्पत्ति राष्ट्रिय सम्पत्ति भयो, यो त व्यक्तिगत सम्पत्ति होइन, राष्ट्रिय सम्पत्ति त राष्ट्रले हेर्नु पऱ्यो नि। यो ठाउँ चाहिँ विकास सँगसँगै अहिले त संरक्षणकै क्रममा रहेछ, संरक्षणै नपाएर पनि समस्या रहेछ यहाँ। अब जसरी हामीले चाहिँ अब जनकपुरको यत्रो नाम भन्छौँ, अब अयोध्या भन्छौँ, रामायण सर्किटका कुरा गर्छौँ, ठुलो ठुलो अब चाहिँ दुईवटा जोड्ने कुरा गर्छौँ, रेलवे लाइनसम्म पनि जनकपुरमा भारत सरकार नेपाल सरकार मिलेर ल्याए, तर यो ठाउँमा चाहिँ एउटा चाहिँ साइकलमा पनि आउन सक्ने अवस्था नरहेछ। वाल्मिकी आश्रम चाहिँ अलिकति त्यस्तो चाहिँ देखिँदैन, किनकि यहाँनिर विकासको धेरै कमी छ। यस ठाउँमा खाने पानी, बिजुली बत्ती, पुल, बाटोघाटो लगायत अन्य चाहिँ यहाँको बस्ने बासिन्दाहरूलाई चाहिँ धेरै समस्या खटेर बस्नु परिरहेको छ, जसमा चाहिँ हामीहरूले चाहिँ अब यहाँ कुनै पनि कार्य गरेर खाने यहाँको बासिन्दाहरूको लागि कुनै व्यवस्था, भौतिक व्यवस्थाहरू केही छैन। अब यो चितवन राष्ट्रिय निकुञ्जको क्षेत्र पर्नाले वन जीव जन्तुहरूले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो हुन्छ यहाँ बस्नलाई। यहाँ भगवान रामले सीतालाई वनवासका लागि महर्षि वाल्मिकी ऋषिको आश्रममा छाडेको, लव र कुशको जन्म भएको र सीता पातलमा भासिएको स्थल जीर्ण अवस्थामा छ। रामायण कथा अनुसार सीताका छोरा लव र कुशको यही पठन पाठन भएको मानिन्छ। रामले लगाएको अश्वमेध यज्ञका बेला छाडेको घोडा पनि लव र कुशले समाएर बाँधेका थिए। आश्रममा एक घटनासँग जोडिएका पुराना वस्तु प्रशस्त भेटिन्छन्। आश्रम वरपर सीता पाताल प्रवेश स्थल, अमृत कुण्ड, हवन कुण्डका अवशेषहरू छन्। लव र कुशले घोडा बाँधेको खम्बा, पाठशालाको अवशेष, विष्णु चक्र, सीताको फलफुल बगैँचा र वाल्मिकी ऋषि अन्तर्ध्यान भएका स्थल पनि छन्। कलात्मक ढुङ्गा, ढुङ्गाकै खम्बा, इँटाका टुक्रा जस्ता प्राचीन वस्तुहरू यत्रतत्र छरिएका छन्। नेपालतर्फबाट सडक सञ्जाल नहुँदा यहाँ पुग्न भारतीय सुरक्षाकर्मीहरूको हैरानी खेप्नुपर्छ। अब यहाँको विकासको लागि सरकारले पहल गरेर रामायण सर्किट बनाउनु पर्ने माग पनि उठिरहेको छ। यसलाई कसरी हामी चाहिँ यो ठाउँलाई यति महत्त्वपूर्ण छ, हामीसँग अनेक यसका थुप्रै प्रमाणहरू छन्, तर यसलाई चाहिँ संरक्षणको अभावमा चाहिँ हामीले यसलाई चिनाउन सकिराखेका छैनौँ। त्यस कारण चाहिँ यतापट्टि अब यो वाल्मिकी आश्रम आउनलाई अब हामी यहाँ आउँदै गर्दाखेरि अहिले भर्खर हामी भारततिरबाट पारीबाट चाहिँ यो ब्यारेज पार गरेर हामी चाहिँ यहाँ आइपुग्यौँ। हामी नेपालबाट नै आफ्नो नेपालको भूमिमा आउन सकिराखेको अवस्था छैन। पुल बनेको 2-3 वर्ष भइसक्यो, यता बाटो खोलियोस्, नेपालबाट नेपालीहरू आउन पाउन निर्भय भएर इन्डिया भएर आउँछन्। इन्डियातिर हकाए त कहाँ से आया, कुन है, क्या है भन्थाले डराएर कतै पनि आउँदैन। फेरि हाम्रो नेपालीहरूको के छ भने कान नाकमा भयो भने सुन अलिअलि 1-2 तोला लगाएका हुन्छन्, डर छ, यत्रो ठुलो जङ्गल छ, लुटिदिन्छन्, दिगदारी हुन्छ। राम जन्मस्थल अयोध्या आउने पर्यटकहरूलाई लवकुशको जन्मस्थल र माता सीता पातल गएको स्थानबारे पनि जानकारी गराउन सके धार्मिक पर्यटकको रोजाई वाल्मिकी बन्न सक्ने जानकारहरू बताउँछन्। यसका लागि सरकारले आश्रमको संरक्षण गर्दै सहज पहुँच मार्ग विस्तार गर्नुपर्ने, भारतसँग सहकार्य गरी रामायण सर्किट बनाउन लाग्नुपर्ने तथा आश्रमका बारे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुपर्ने स्थानीयको माग छ। News 24 टेलिभिजनका लागि भैरहबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।